वैशाख महिनामा फूल फुल्यो तिमीलाई देखेर मन रोजेको। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटक भरि जताततै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईहरुलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अल मा राखिदिनु होला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुराहरु के रहेको छ म तपाईहरुलाई सबभन्दा फर्स्टमा देखाउन गइरहेको छु। सबभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको एउटा XML रहेको छ, कालो चस्मा लाउ भन्छ भनेको, यानी कि यो सङको यो चाहिँ क्लिप रहेको छ, एकदम नै मस्ट ट्रेन्डिङ रहेको छ, टिकटक भरि नै भाइरल रहेको छ, तपाईहरुले अवश्य सुन्नु भयो होला। र तपाईहरुलाई यो XML मा चाहिने एउटा फन्ट रहेको छ भने तपाईहरुलाई यसमा चाहिने ब्याकग्राउन्ड म्युजिकको एउटा भिडियो रहेको छ। यो सबै कुरा तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। सबभन्दा फर्स्टमा तपाईहरुले भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईहरुले डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि सबभन्दा फर्स्टमा तपाईहरुले XML लाई लङ प्रेस गरेर यहाँ तपाईहरुले सिलेक्ट गर्नु होला, त्यसपछि सेन्डमा क्लिक गर्नु होला र यहाँ तपाईहरुले अलाइट मोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। एकदम नै सजिलो स्टेप रहेको छ। कृपया तपाईहरुले भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। अब सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले अलाइट मोसन एपलाई ओपन गर्नु होला। यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट चाहिँ यहाँ प्रोजेक्टमा आउनुपर्ने हुन्छ। त्यसपछि तपाईहरुको सबभन्दा फर्स्टमा आउनेछ, तपाईहरुले यसलाई जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ तपाईहरुको धेरै कुराहरु मिसिङ रहेको छ। सबभन्दा फर्स्ट यहाँ साउन्ड छैन, यसको लागि तपाईहरुले यो साउन्डलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला र तपाईहरुले यसलाई डिलिटमा क्लिक गरिदिनु होला। डिलिटमा क्लिक गरिसकेपछि अब यहाँ तपाईहरुको दुईटा कुरा रहेको छ, एउटा लिरिक्सको छुट्टै भाग रहेको छ भने अर्को चाहिँ तपाईहरुको फोटोको छुट्टै भाग रहेको छ। यसको लागि तपाईहरुले सबभन्दा फर्स्टमा लिरिक्स जुन रहेको छ यो लिरिक्सको ग्रुपलाई क्लिक गर्नु होला, एडिट ग्रुपमा क्लिक गर्नु होला। तपाईहरुको यहाँ जतिवटा लिरिक्स रहेको छ सबै यहीँनिर रहेको छ। तपाईहरुले यसमा सबभन्दा फर्स्टमा फन्ट एड गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले लिरिक्सलाई सिलेक्ट गर्नु होला, एडिट टेक्स्टमा क्लिक गर्नु होला। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो फन्ट चाहिँ मेरिन र रेगुलर रहेको छ। यो फन्ट तपाईहरुकोमा छैन भने यो एरोमा क्लिक गर्नु होला, भ्यू अल फन्टमा क्लिक गर्नु होला, 3 लाइनमा क्लिक गर्नु होला, इम्पोर्ट फन्ट्समा जानु होला। तपाईहरुलाई मैले डाउनलोड लिंक चाहिँ यो फन्टको डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डाउनलोड गर्नुभएको फन्ट कहाँनिर रहेको छ त्यहाँ आउनु होला। तपाईहरुले त्यो फन्ट चाहिँ यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि एकचोटी ब्याक जानु होला र माथि तपाईहरुले यहाँ सर्च गर्नु होला। सर्च गरेपछि तपाईहरुको यो फन्ट क्लिक गर्नु होला। क्लिक गर्ने तपाईहरुको यो टेक्स्टमा आउनेछ, आएन भने तपाईहरुले लास्टमा गएर एकचोटी स्पेस दिन सक्नुहुनेछ। यसपछि जस्ट तपाईहरुले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि ब्याक जानु होला। यसरी नै तपाईहरुले अर्को टेक्स्टमा पनि क्लिक गर्नु होला, एडिट टेक्स्टमा क्लिक गर्नु होला र यहाँ माथि तपाईहरुले यो एरोमा क्लिक गरेर त्यही फन्ट तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला, ओकेमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला। यसरी नै तपाईहरुले जतिवटा टेक्स्ट यहाँनिर रहेको छ सबै टेक्स्टमा तपाईहरुले यही फन्ट एड गर्नु होला। एड गरिसकेपछि तपाईहरु सिम्पली ब्याक जानु होला। हामीले टेक्स्टमा गर्नुपर्ने काम यति नै रहेको छ। यसपछि तपाईं यहाँ अलिकति अगाडि आउनु होला। अगाडि आइसकेपछि यहाँनिर आउनु होला। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ बीचमा टेक्स्ट रहेको छ भने तपाईहरुको यहाँ अगाडि पछाडी फोटो हुनुपर्ने हुन्छ। अब हामीले फोटोको काम गर्नेछौँ। फोटोको लागि तपाईहरुले यहाँ एड योर फोटो भनेर लेखेको छ, यहाँ एड फोटो भनेर यसलाई क्लिक गर्नु होला। एडिट टेक्स्टमा जानु होला र तपाईहरुको यहाँ केही फोटो रहेछ, तपाईहरुले यहाँ आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले यसलाई क्लिक गर्नु होला, कलर फिलमा जानु होला, यसलाई क्लिक गर्नु होला। तपाईहरुले यो माथि एरोमा क्लिक गरेर तपाईहरुको फोटो कुन एल्बममा रहेको छ त्यहाँ जानु होला र तपाईहरुले यहाँ टर्न बाइ टर्न फोटो सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। सेम यही तरिकाबाट अर्को फोटो पनि तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गर्दै जानु होला। जतिवटा फोटो तपाईहरुको रहेको छ सबै फोटो तपाईहरुले टर्न बाइ टर्न सिलेक्ट गर्दै जानु होला। र तपाईहरुलाई केही प्रब्लम आयो भने तपाईहरुले कमेन्ट बक्समा मलाई जानकारी गराउन सक्नुहुनेछ वा तपाईहरुले फेसबुक पेज न्यू टेक सपोर्टमा एनी टाइम तपाईहरुले मेसेज गर्न सक्नुहुनेछ। र फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ सबै फोटो लगभग रिप्लेस गरेर सकिसकेको छु। सबै फोटो तपाईहरुले यहाँ रिप्लेस गरिसकेपछि अब तपाईहरुले यहाँ ब्याक जानुपर्ने हुन्छ। ब्याक गइसकेपछि अब तपाईहरु यहाँ फेरि ब्याक जानु होला। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लिरिक्स र फोटो पनि आइसकेको छ। फोटो यहाँबाट रहेको छ भने अब हाम्रो यो ब्याकग्राउन्ड म्युजिक अनुसार मिलेको छ छैन त्यो हामी चेक गर्नेछौँ। त्यसको लागि तपाईं स्टार्टिङ पोजिसनमा आउनु होला, प्लस आइकनमा क्लिक गर्नु होला। यहाँ प्लस आइकनमा क्लिक गरिसकेपछि मिडियामा क्लिक गर्नु होला। यो एरोमा तपाईले क्लिक गरेर तपाईले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कुन एल्बममा रहेको छ त्यहाँ जानु होला। त्यहाँ गइसकेपछि तपाईले त्यो भिडियोलाई जस्ट सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने तपाईहरुको भिडियो माथि आउनेछ, तपाईले त्यो भिडियोलाई क्लिक गर्नु होला। माथि 3 डटमा क्लिक गर्नु होला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यसपछि भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई सिलेक्ट गर्नु होला।
त्यसपछि तपाईहरुले यहाँ माथि डिलिटमा क्लिक गरिदिनु होला यसपछि फाइनली हाम्रो भिडियो र साउन्ड बराबर रहेको छ र भिडियो हाम्रो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ ओके एकदम नै मोस्ट ट्रेन्डिङ भिडियो रहेको छ र मोस्ट डिमान्डिङ भिडियो भएको कारणले मैले बनाएको छु तपाईहरुलाई मन परेमा भिडियोमा धेरै भन्दा धेरै लाइक गरेर अवश्य नि भिडियोलाई साथीहरुमा शेयर गर्न नबिर्सिनु होला यहाँबाट फोटो रहेको छ ओके फाइनली हाम्रो भिडियो यसरी एन्ड हुन्छ र फाइनल तपाईहरुले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नु होला यहाँ तपाईहरुले भिडियो सिलेक्ट गर्नु होला भिडियो तपाईहरुले सिलेक्ट गरिसकेपछि अब तपाईहरुले यहाँ सिम्पली भिडियोलाई फोनमा एक्सपोर्ट गर्नलाई एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र भिडियोलाई सेभ गर्दा तपाईहरुको एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने तपाईहरुले त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले तपाईहरुलाई मैले युज गरेको एप तपाईहरुलाई मैले त्यहाँबाट पिन गरिदिएको छु तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ